लिज फाइनेन्सिङ। अब हामीले लिज फाइनेन्सिङमा टर्म लोन र लिज फाइनेन्सिङ यो दुईवटा कुराहरू पढ्छौँ र यो के छ भन्दाखेरि टर्म लोन लिँदाखेरि र लिज फाइनेन्सिङ गर्दा के फरक पर्छ भन्ने कुराहरू हेर्छौँ। सिम्पली हामीले एउटा कुनै पनि प्रडक्ट बनाउन होला, कुनै सर्भिस अफर गर्न होला, हामीलाई के छ कुनै सम्पत्ति या कुनै हामीलाई प्लान्ट चाहियो, मेसिन चाहियो, त्यो बेलामा हामीले आइदर ब्याङ्कबाट लोन लिएर त्यो प्लान्ट अर मेसिन किन्न सक्छौँ, अर त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ कतैबाट भाडामा लिएर आएर चलाउन सक्छौँ। यही दुईवटा कुरा हो। त्यही भएर यसलाई हामीले लिज फाइनेन्सिङ भनेका हौँ। मैले यहाँ पेन पनि लिएँ। आइदर ब्याङ्कबाट लोन लिने र या कतैबाट पैसा लिएर आउने र त्यो सामान किन्ने, त्यो सम्पत्ति किन्ने, त्यो प्लान्ट किन्ने र त्यसलाई प्रयोगमा लिएर आउने व्यवसायले त्यो गर्न सक्छ। अर के छ भन्दा त्यो गर्नको लागि हामीलाई टर्म लोन चाहिन्छ है। हामीले ब्याङ्कबाट ऋण लिएर आएर सामान किन्छौँ भने हाम्रो लागि फाइनेन्सिङको सोर्स भनेको ब्याङ्कको टर्म लोन हो। अदरवाइज हामीले चाहिँ के छ भन्दा ब्याङ्कबाट ऋण लिनुभन्दा हामीले चाहिँ ब्याङ्कबाट ऋण लिएर आएर प्लान्ट किन्नुभन्दा कुनै प्लान्ट चाहिँ भाडामा पाइन्छ भने, लिजमा पाइन्छ भने, मल्टी इयर त्यसलाई प्रयोग गर्न सकिन्छ भने लिजमा किन नलिने? त्यो पनि एउटा के छ भने त्यही भएर अल्टरनेटिभ सोर्स अफ फाइनेन्सिङ हो। हामीले किन्ने हो भने पैसा तिर्नुपर्छ, ऋण लिनुपर्छ, त्यसको लागि टर्म लोन हो। टर्म लोनको अल्टरनेटिभ भनेको चाहिँ के छ भन्दाखेरि लिज फाइनेन्सिङ हुनसक्छ। त्यसबाट चाहिँ के छ हामीले भन्दाखेरि चाहिँ लिजमा सामान लिएर आएर, भाडामा सामान लिएर आएर हामीले चाहिँ केही समय प्रयोग गरेर के छ भन्दाखेरि चाहिँ त्यो हामीले उसलाई फिर्ता गरिदिन सक्छौँ। अब यो दुइटैको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। हामीले सामान किनेर आफ्नै बनाउँदा के फाइदाहरू हुन्छ र अनि त्यसपछि के छ भन्दा सामान अरूको लिएर आएर चलाउँदा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, ती कुराहरू हामीले यो लिज फाइनेन्सिङ भन्ने च्याप्टरमा हेर्छौँ र अनि त्यसपछि त्यसको न्युमेरिकल एनालिसिस गर्छौँ र न्युमेरिकल एनालिसिसबाट चाहिँ लिज गर्दा ठिक हुन्छ कि पर्चेस गर्दा, ऋण लिएर पर्चेस गर्दा ठिक हुन्छ। आफैसँग भए पनि, पैसा आफैसँग भए पनि के हुन्छ भन्दाखेरि हामीलाई त्यसको बोरोइङ कस्ट या त्यसको चाहिँ कस्ट अफ अपर्च्युनिटी कस्ट भन्छ नि, आफ्नै पैसाको नि अपर्च्युनिटी कस्ट त लाग्छ होइन। त्यो भएको कारणले गर्दा हामीले भाडामा लिएर आउने कि सामान किन्ने, सामान किन्दा ऋणमा ब्याज तिर्नु पर्यो, लिजमा लिएर आउँदा भाडा तिर्नु पर्यो। सामान किन्दा हामीले के छ भने डिप्रिसिएसनमा ट्याक्स सेभिङ गर्न सक्छौँ, प्लान्ट किन्दाखेरि, सम्पत्ति किन्दाखेरि। अब भाडामा लिएर आउँदाखेरि गर्नु सक्दैनौँ। सामान किन्यो भने आफैले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, लिजमा या भाडामा बस्यौँ, भाडामा गऱ्यौँ भने मेन्टेनेन्स खर्च के छ भने त्यसैको मालिकले, त्यसको ओनरले गरिदिन सक्छ। त्यस्ता के छ भने फाइदा बेफाइदाहरू छन्। हामी तल पहिला थ्योरिटिकल्ली हेर्छौँ र अनि फेरि अर्को लेक्चरमा या अर्को भिडियोमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फेरि यसको न्युमेरिकलहरू पनि हेर्छौँ। फर्स्टमा मैले टर्म लोनलाई डिफाइन गरेको छु। टर्म लोन भनेको ब्याङ्क तथा इन्सुरेन्स कम्पनीबाट लिइने मिडियम टर्म लोन हो। यो चाहिँ के छ भन्दाखेरि सर्ट टर्म भन्दा पनि मिडियम टर्म, स्पेसल्ली के छ भन्दा प्लान्ट किन्नको लागि, फिक्स सम्पत्तिहरू किन्नको लागि हामीले चाहिँ ब्याङ्कबाट लिने या इन्सुरेन्स कम्पनीबाट लिने लोन हो है। कम्पनी अफन युज टर्म लोन प्रोसिड्स टु पर्चेस फिक्स एसेट्स सच एज इक्विपमेन्ट अर न्यू बिल्डिङ फर इट्स प्रोडक्सन प्रोसेस। अब के छ भन्दाखेरि इन कर्पोरेट बोरोइङ अर टर्म लोन इज युजली फर इक्विपमेन्ट, रियल इस्टेट अर वर्किङ क्यापिटल पेड अफ बिट्विन 1 and 25 years। हामीले चाहिँ के छ सर्ट टर्मको लागि भन्दा नि मिडियम टर्मदेखि लङ टर्मको लागि चाहिँ यो कुराहरू, यस्तो खालको ऋणहरू लिन्छौँ है। द सप्लायर अफ द टर्म लोन आर कमर्सियल ब्याङ्क, इन्सुरेन्स कम्पनी एन्ड पेन्सन फन्ड। यिनीहरू चाहिँ टर्म लोनका सप्लायरहरू हुन्। अब टर्म लोनको टाइप्सहरू यहाँ छ, हेरौँ। अ सर्ट टर्म लोन। सर्ट टर्म लोन भनेको 18 महिनासम्मको, जेनरली run less than a year, though it can also refer to a loan of up to 18 months or so। हामीलाई 18 महिनासम्मको ऋणलाई चाहिँ हामीले चाहिँ ऋण सर्ट टर्म लोन भनेर भन्न सक्छौँ। अनि त्यसपछि अर्को हुन्छ इन्टरमिडिएट टर्म लोन।
यो चाहिँ के छ भन्दा लेस देन 3 इयर हुन्छ। त्यसपछि अर्को हुन्छ लङ टर्म लोन, तिनीहरू चाहिँ 3 इयर्स टु 25 इयर्ससम्म हुनसक्छ। त्यसको चाहिँ के छ भन्दाखेरि मन्थली अर क्वार्टरली पेमेन्ट हुनसक्छ, रिपेमेन्ट गर्नुपर्ने हुनसक्छ, कोल्याट्रलहरू राख्नुपर्ने हुनसक्छ। त्यसले चाहिँ के छ भने फाइनेन्सियल कमिटमेन्टहरू लिमिट गर्न सक्छ। तिमीले अरू ब्याङ्कबाट ऋण लिन नसक्ने, अरू के छ भने डेप्टहरू लिन नसक्ने, ब्याज नतिरिकन डिभिडेन्ड तिर्न नपाउने, ती कुराहरू हुनसक्छ। त्यस्ता कुराहरूको के छ भन्दा त्यहाँ लिमिटेसन राखेको हुनसक्छ टर्म लोनले। अब क्यारेक्टरिस्टिक्स अफ टर्म लोन। अब टर्म लोनमा चाहिँ प्रिन्सिपल अमाउन्ट हुन्छ, कति पैसा लिने भन्ने हुन्छ। अर्को हुन्छ यसको फिक्स म्याच्युरिटी, कति वर्षपछि यो म्याच्योर्ड हुने या प्रिन्सिपल अमाउन्ट पुरै फिर्ता गर्ने ब्याङ्कलाई, इन्सुरेन्स कम्पनीलाई भन्ने हुन्छ। यसको इन्ट्रेस्ट रेट हुन्छ आइदर भेरिएबल हुन्छ अर फिक्स हुन्छ। यदि सर्ट टर्म हो भने फिक्स हुन्छ, लङ टर्म हो भने भेरिएबल हुन्छ। बजारमा ब्याज दर बढ्दै गर्दा ब्याङ्कले ब्याज बढाइदिन्छ, घट्दै गर्दा घटाइदिन्छ। त्यसपछि यसको अर्को फिचर भनेको डाइरेक्ट नेगोसिएसन विथ द लेन्डर हो। हामीले लेन्डरसँग डाइरेक्टली नेगोसिएट गर्न सक्छौँ। हामी ब्याङ्कमा गएर मलाई यति वर्षको 3 वर्ष 5 वर्ष 10 वर्षको ऋण मलाई चाहियो, म यसरी पे गर्न सक्छु, महिनामा ब्याज तिर्छु, 2 महिनामा सामा तिर्छु, 3 महिनामा सामा तिर्छु, 6 महिनामा सामा तिर्छु, 1 वर्षमा सामा तिर्छु, या म इएमआईमा तिर्छु, कसरी तिर्ने हो आफ्नो कस्टमाइज रिपेमेन्ट सेड्युलको कुरा होला, ब्याज दरको कुरा होला होइन, आफूले राखेको कोल्याटरलको चाहिँ के छ धितोको चाहिँ मूल्याङ्कनका कुराहरू होलान्। ती सबै कुराहरूको चाहिँ के छ भन्दा डाइरेक्ट नेगोसिएसन गरिन्छ ब्याङ्कसँग या इन्सुरेन्स कम्पनी या पेन्सन फन्डहरूसँग। त्यसपछि टाई अप विथ द कोल्याट्रल। टर्म लोन स्पष्ट रूपमा कोल्याट्रलसँग टाई अप हुन्छ, कुनै कुरा धितोमा राखेर ब्याङ्कबाट लिने ऋण हो। त्यसपछि फिक्स्ड रिपेमेन्ट सेड्युल, अघि पनि मैले भने रिपेमेन्ट सेड्युलहरू बनाउने हो, आइदर इएमआई और इक्वल इयरली पेमेन्ट और इक्वल हाफ इयरली पेमेन्ट और के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट चाहिँ मन्थली पेमेन्ट र अनि त्यसपछि प्रिन्सिपल चाहिँ 2 वर्षमा पेमेन्ट, त्यस्तो खालको के छ भन्दाखेरि कस्टमाइज टाइपको फिक्स रिपेमेन्ट सेड्युल हुन्छ। त्यसपछि अर्को हो रेस्ट्रिक्टिभ कोभेनेन्ट्स। रेस्ट्रिक्टिभ कोभेनेन्ट्स भनेको चाहिँ अब हामीले ब्याङ्कसँग ऋण लिइसकेपछि उसले केही कुराहरूमा रेस्ट्रिक्सन लगाउन सक्छ। जस्ट फर इक्जाम्पल, अब उसले चाहिँ अरू ब्याङ्कबाट ऋण लिन नपाउने, ऋणले पनि उसको डेब्ट टु इक्विटी रेसियो यति हुनुपर्ने, 50% डेब्ट र 50% इक्विटी हुनुपर्ने। त्यो भयो भने डेब्ट लिँदाखेरि इक्विटी होल्डरले पनि सेयर होल्डरले पनि पैसा थप्नुपर्छ होइन। उसले चाहिँ के छ भन्दा फाइनेन्सियल स्टेटमेन्टहरू आफूले पनि माग्ने र अनि त्यसपछि अनि अहिले भएका प्रेजेन्ट इम्प्लोइहरूलाई हटाउनु नपाउने, त्यस्ता के छ भन्दाखेरि त्यहाँ रेस्ट्रिक्टिभ कोभेनेन्ट्सहरू लगाउन सक्छ जसले ऋण दिन्छ त्यसले कम्पनीहरूलाई। अब टर्म लोनमा हामीले चाहिँ एमोर्टाइजेसन अफ टर्म लोन भनेर चाहिँ त्यो टर्म लोनको चाहिँ एमोर्टाइजेसन गर्न खोज्छौँ। त्यसको लागि सिम्पली एनुअल पेमेन्ट इज इक्वल टु और पेरियोडिक पेमेन्ट इज इक्वल टु अमाउन्ट अफ लोन डिभाइडेड बाई पिबिआइएफए k% एन इयर हो। त्यसबाट चाहिँ एनुअल पेमेन्ट आउँछ। त्यसबाट फेरि हामीले लोन रिपेमेन्ट सेड्युल और के छ भन्दा लोन एमोर्टाइजेसन सेड्युल बनाउँछौँ। त्यो सेड्युलमा चाहिँ हामीले तिर्ने हरेक वर्षको इक्वल इन्स्टलमेन्टमा कति प्रिन्सिपल छ, कति के छ भन्दा इन्ट्रेस्ट छ हामीले तिरिरहेछौँ भन्ने कुराको चाहिँ त्यसले चाहिँ चार्ट दिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ लोन एमोर्टाइजेसन सेड्युल भन्छौँ। त्यो बनाउनु पनि पर्ने हुनसक्छ। अब टर्म लोनको चाहिँ एडभान्टेज र डिसएडभान्टेज, प्रोन्स र कन्सहरू छ। अब एडभान्टेज भनेको के छ भन्दाखेरि यो लोनको मा तिर्ने ब्याज भनेको अब ट्याक्स डिडक्टेबल हुन्छ, हामीले बिफोर ट्याक्स तिर्ने हो। यदि सेयर जारी गरेर फाइनेन्सिङ गर्यो भने ट्याक्स तिरिसकेपछि सेयर होल्डरलाई चाहिँ के छ भन्दा डिभिडेन्ड तिर्ने हो होइन, प्रिफरेन्स सेयरलाई डिभिडेन्ड तिर्ने हो। तर टर्म लोन लिएको छ भने हामीले ट्याक्स तिर्नुभन्दा अगाडि ब्याज तिर्न पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ के छ भने ट्याक्स डिडक्टेबल छ। अब यसको फिक्स कस्ट भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि यसमा चाहिँ केही रिस्कहरू हुनसक्छ, पेमेन्ट गर्नै पर्यो, हाम्रो फाइनेन्सियल रिस्क हुनसक्छ, त्यसले चाहिँ के छ भन्दाखेरि लिगल एक्सन ल्याउन सक्छ, ब्याङ्क्रप्ट गर्न सक्छ। यस्तै कुराहरू यहाँ के छ भन्दाखेरि यसको एडभान्टेज र डिसएडभान्टेजहरू छन्, यसलाई हेर्ने है। अब
टर्म लोनको अल्टरनेटिभ लिज फाइनेन्सिङ भन्दा पनि लिज फाइनेन्सिङको अल्टरनेटिभ के छ भने टर्म लोन हो है। टर्म लोन त विभिन्न प्रयोजनको लागि हुनसक्छ। हामीले लिजमा लिन नसक्ने के छ भन्दाखेरि अब प्लान्ट होला, प्रोजेक्टहरू होला होइन, कुनै इन्भेस्टमेन्ट गर्नुपर्ने होला जुन चाहिँ लिजमा लिनै सकिँदैन, त्यसलाई पनि टर्म लोनबाट फाइनेन्सिङ गर्न सकिन्छ। तर लिजमा लिन सकिने मेसिन हुन्छ नि, त्यो मेसिनलाई चाहिँ के छ भने हामीले किन्न पनि सक्ने हाम्रो अल्टरनेटिभ हुन्छ। त्यतिखेर के छ हामीले टर्म लोन लिने हो र त्यतिखेर टर्म लोन र लिज फाइनेन्सिङलाई हामीले कम्पेरिजन गरेर इभ्यालुएसन गर्ने हो। त्यो भएको कारणले गर्दा लिज फाइनेन्सिङको अल्टरनेटिभ भनेको टर्म लोन हो। अदरवाइज हामीसँग अप्सन छ भने लिज फाइनेन्सिङ गरेर या लिजमा पनि सामान लिएर आएर हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। प्लान्ट होला, मसिनरी होला होइन, ल्यान्ड एन्ड बिल्डिङ होला, बिल्डिङ आफैले बनाए पनि भयो ब्याङ्कसँग ऋण लिएर, या के छ भने भाडामा बसे पनि भयो। त्यो दुइटै कुरा हो। भाडामा बसे लिज फाइनेन्सिङ भयो, आफैले के छ भने ब्याङ्कसँग ऋण लिएर आएर घर बनायो भने, घर बनाएर बस्यो, अफिस पनि आफ्नै अफिस बनायो भने, आफ्नै प्रिमाइसेस बनायो भने त्यो चाहिँ फेरि के छ भने टर्म लोन जस्तो भयो, लोन लिएर आएर गरेको। एउटामा ब्याज लाग्छ, एउटामा के हुन्छ भन्दा भाडा तिर्नुपर्छ। एउटामा ट्याक्स सेभिङ हुन्छ, एउटामा ट्याक्स सेभिङ हुँदैन। फाइदा बेफाइदा छ है। भाडामा पनि ट्याक्स सेभिङ चाहिँ हुन्छ, डिप्रिसिएसनमा ट्याक्स सेभिङ हुन्छ, भाडामा ट्याक्स सेभिङ हुन्छ। कम्पेरिजन गर्दा त्यसरी भन्ने हो। अब लिज फाइनेन्सिङ इज वान अफ द इम्पोर्टेन्ट सोर्स अफ मिडियम एन्ड लङ टर्म फाइनेन्सिङ वेयर द ओनर अफ एन एसेट gives another person the right to use that assets against periodical payments. The owner of assets is known as a leaser and the user is called leasee. लिजरले चाहिँ के छ भन्दाखेरि लिजीलाई सम्पत्ति या एसेट्स, प्लान्ट मेसिनरी के हो त्यो चलाउन दिन्छ र त्यो गरे बापत पेरियोडिकल पेमेन्ट, हामी त्यसलाई इन्ट्रेस्ट पेमेन्ट भन्छौँ, सरी रेन्ट पेमेन्ट भन्छौँ। त्यही लिज रेन्ट चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ, भाडा तिर्नुपर्ने हुन्छ। The periodical payment made by the leasee to the leaser is known as a lease rental. Rent है, रेन्टलमा होइन, lease rent. Under lease financing, leasee is given the right to use the assets, but the ownership lies with the leaser, and at the end of the lease contract, the assets is returned to the leaser, or an option is given to the leasee either to purchase the assets or to renew the lease agreement. अब लिजको चाहिँ कन्ट्र्याक्ट पिरियड सकिसकेपछि हामीले प्रयोग गरेको जुन के छ भन्दाखेरि चाहिँ लिजीले प्रयोग गरेको त्यो सम्पत्ति चाहिँ फिर्ता गर्नुपर्छ ओनरलाई, भाडामा लिएको सम्पत्ति फिर्ता गर्नुपर्छ ओनरलाई। और के छ भने त्यो एग्रिमेन्ट सकेको टाइमपछि फेरि त्यसलाई रिन्यू हुने पनि हुनसक्छ, और कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि त्यही सम्पत्ति किन्ने पनि हुनसक्छ, किनेर आफ्नै बनाउने पनि हुनसक्छ, फिर्ता गर्ने पनि हुनसक्छ, या त्यही रिन्यू पनि हुनसक्छ है। त्यो तीनटा अप्सन भन्दा अरू हुँदैन। अब टाइप्स अफ लिज फाइनेन्सिङ। लिज फाइनेन्सिङका केही टाइप्सहरू छ, त्यसलाई हामी हेरौँ। एउटा हो फाइनेन्स लिज। यो फाइनेन्स लिजमा चाहिँ के छ भने इट इज द लिज वेयर द लिजर ट्रान्सफर सब्सटेन्सियली अल द रिस्क एन्ड रिवार्ड अफ द ओनरसिप अफ द एसेट्स टु द लिजी फर द लिज रेन्टल्स। हामीले के छ भन्दाखेरि एउटा गाडी छ तिम्रो, त्यो गाडी अर्कोलाई तिमीले दियो भाडामा चलाउन। अब उसँग तिमीले भाडा लिने हो, उसले नै त्यो गाडीलाई मेन्टेन गर्छ। त्यसबाट के हुने, सबै आउने जोखिम, भोलि गाडी भत्क्यो भने पनि त्यसले बनाइदिनुपर्छ, त्यो एक्सिडेन्ट भएर गयो भने किनेर दिनुपर्छ, त्यसको कम्पेन्सेट गर्नुपर्छ। त्यस्तो खालको फाइनेन्सलाई चाहिँ हामीले चाहिँ त्यस्तो खालको लिजलाई चाहिँ हामीले फाइनेन्स लिज भनेर भन्छौँ। अब फिचर्स अफ फाइनेन्स लिज। अब फाइनेन्स लिज इज अ डिभाइस द्याट गिभ्स द लिजी टु राइट to use an asset. सिम्पल कुरा भयो। The lease rental charged by the leaser during the primary period is sufficient to recover his or investment. सिम्पल कुरा हो यिनीहरू है। अब के छ भने एउटा प्राइमरी पिरियड हुन्छ, त्यसपछि अर्को सेकेन्डरी पिरियड भनौँ न। एउटा 5 वर्षको पिरियडमा चाहिँ अब भाडाबाट हामीले सबै कुरो उठाउन सक्छौँ। यसको चाहिँ ब्याज पनि, यसको पनि के छ भन्दाखेरि यसको सामा सबै मेरो उठ्छ, त्यसपछि उता मेरो फाइदा हुन्छ भनेर चाहिँ दिन्छ भन्न खोजेको। The lease rental for the secondary period is much smaller है, अलिकति कम हुन्छ। पहिला नयाँ सामानजेल चाहिँ त्यसको भाडा जति थियो, त्यसपछि पुरानो हुन्छ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिक के छ भन्दाखेरि चाहिँ थोरै भाडा हुन्छ भनेको। लिजी इज रिस्पोन्सिबल फर द मेन्टेनेन्स अफ एसेट्स। अघि भने मैले भने अब गाडी उसलाई दिएको छ, त्यो गाडी चाहिँ तिमी आफै बनाऊ,
तिमी आफै यसलाई मेन्टेन गर, यस्तो यो कन्डिसनमा गाडी हुनुपर्छ, तिमीले यो ढङ्गबाट तिमीले महिनामा तिमीले या इयरली तिमीले लिज मलाई तिर्नुपर्छ र यसरी चाहिँ तिमी आफै ढङ्गबाट गाडी चलाऊ भनेर दिएको हो। अब नो एसेट्स बेस्ड रिस्क एन्ड रिवार्ड इज टेकन बाई लिजर। सच टाइप अफ लिज इज नन कलेबल, द लिजर इन्भेस्टमेन्ट इज अस्योर्ड भनेर यहाँ लेखेको छ। यसलाई चाहिँ के छ भने नन क्यान्सलेबल, सरी लिज इज नन क्यान्सलेबल, क्यान्सल हुँदैन, र लिजरलाई चाहिँ इन्भेस्टमेन्ट एउटा खालको चाहिँ एस्योर हुन्छ है, भाडा उसको लागि एस्योर हुन्छ। यी कुराहरू भयो। अर्को छ अपरेटिङ लिज। अपरेटिङ लिजमा चाहिँ अपरेटिङको लागि मात्र है, अपरेसन गर्न दिने, आज दिनभरि गाडी चलाऊ, बेलुका लिएर आएर मेरै घरमा राखिदियो। आज दिनभरिको के छ भन्दाखेरि तिमीले कति उठाएको छौ त्यसको आजको 1500 रुपियाँ मलाई दिनुपर्छ। तिमीले चाहिँ के छ भन्दा त्यसमा तेल हाल, अनि त्यसपछि माइनर बिग्रियो भने तिमी बनाऊ, मेजर बिग्रियो म बनाउँछु, आज दिनभरि चलाऊ, अनि त्यसपछि त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ अब आजको 1500 लिएर आएर देऊ, सक्यो तिम्रो रेस्पोन्सिबिलिटी। अपरेसन मात्र गर्ने कि त्यो भनेको त्यस्तो खालको। अब यसको चाहिँ के छ भन्दाखेरि अब लिज टर्म इज मच लोयर देन द इकोनोमिक लाइफ अफ एसेट्स, एकदम थोरै हुन्छ है, एसेट्सको लाइफभन्दा कम हुन्छ। द लिज हेज राइट टु टर्मिनेट एन्ड द लिज मे गिभिङ अ सर्ट नोटिस, नो पेनाल्टी चार्ज फर द्याट। त्यहाँ केही छैन। माथिको चाहिँ फाइनेन्समा चाहिँ एउटा लङ टर्म 5 वर्षको लागि त नभनौँ, 1 वर्षको लागि 2 वर्षको लागि पुरै चलाऊ भनेर दिने हो। यो चाहिँ मैले इक्जाम्पल दिएँ, हरेक दिनको लागि पनि हुनसक्छ, या के छ भने ल म अर्को महिनादेखि तँलाई यो दिन नै मलाई आफै चाहियो भनेर भन्न पनि सकिन्छ। द लिजर प्रोभाइड्स द टेक्निकल नो हाउ अफ द लिज्ड एसेट्स टु द लिज, रिस्क एन्ड रिवार्ड एक्सिडेन्टल टु द ओनरसिप अफ एसेट्स आर बर्न बाई द लिजर। यसमा चाहिँ के छ भन्दाखेरि इन्सिडेन्टल टु द ओनर्स, अघि मैले भनेकै कुराहरू हो। अब एडभान्टेज अफ लिज फाइनेन्सिङ, यसको चाहिँ के छ इनिसियल क्यास इन्भेस्टमेन्ट के छ भन्दाखेरि थोरै पनि हुन्छ। अहिले तिमीले किन्नु पऱ्यो भने धेरै चाहियो, प्लान्ट किन्नु पऱ्यो भने धेरै पैसा चाहियो, भाडामा लिने हो भने तिमीले के छ भने थोरै भाडा तिरेर मात्र भयो, लोयर मन्थली पेमेन्ट। तिमीले चाहिँ के छ भन्दाखेरि अब फेयर भ्यालु इक्विपमेन्ट किन्दा भन्दा अब सेकेन्ड ह्यान्ड सामान किन्दाखेरि केही न केही के छ सस्तो पनि पर्छ, मन्थली पेमेन्ट पनि लोयर हुन्छ। ट्याक्स बेनिफिट हुन्छ यसमा पनि। केमा ट्याक्स बेनिफिट हुन्छ? हामीले तिर्ने रेन्टमा। रेन्ट एक्सपेन्सेस पनि के हो भन्दाखेरि चाहिँ बिफोर ट्याक्स एक्सपेन्सेस हो है, त्यो यसमा द पेमेन्ट मे बी एक्सपेन्स रेदर देन क्यापिटलाइज एन्ड डिप्रिसिएट भनेको छ है। त्यसपछि अब फर्स्ट टर्न डाउन टाइम भन्यो, अब एकदम छिटो फास्ट टर्न डाउन टाइम भनेको एकदम छिटो हामीले सामान पाउन सकिन्छ भन्न खोजेको। सामान किन्नु पर्ने केही समय लाग्ला, एभोइड टेक्नोलोजिकल अब्सोलेन्स होइन, केही समयको लागि हामीले लियो, नयाँ टेक्नोलोजी आयो भने फेरि त्यसलाई फालिदिएर अर्को लियो, त्यो गर्न पाइयो। आफ्नै सामानहरू फाल्न पाइँदैन, कम्पिटिटरले नयाँ सामान लिएर आउँछ होइन। लेट द इक्विपमेन्ट पे फर इट सेल्फ, त्यही भाडामा लिएर आयो, त्यसैलाई चलायो, त्यसैले कमाउँछ, त्यसैले चाहिँ भाडा तिर्छ, हामीलाई टेन्सन भएन नि, त्यो भनेको। फिक्स रेट फाइनेन्सिङ, यसमा चाहिँ के छ ब्याज दर चेन्ज होला भनिराख्नु परेन। यो चाहिँ के छ हरेक महिना यति तिर्ने भने फिक्स हुन्छ, त्यही भएर हाम्रो बजेटिङलाई अलिक इजी बनाउँछ। अब लिज भर्सेस लोन फाइनेन्स भन्ने चाहिँ यहाँ त्यही कुराहरूको छ। लिज त्यसलाई चाहिँ अघि मैले भने जस्तै लोन फाइनेन्समा के फाइदा हुन्छ के छ भन्दाखेरि चाहिँ लिज फाइनेन्समा के फाइदा हुन्छ भन्ने कुरामा छ। लिज इज बेनिफिसियरी, लिजर इज अ फाइनेन्स प्रोभाइडर, एसेट्स एभोइडेड, यो कम्पेरिजन हो, यो डिफ्रेन्ट होइन है। बरोवर इज अ बेनिफिसियरी, अनि त्यसपछि लेन्डर इज अ फाइनेन्स प्रोभाइडर, लिजर इज अ फाइनेन्स प्रोभाइडर, कम्पेरिजन गरे हो। एसेट्स यसमा इन्भल्भ हुन्छ, यसमा मनी इन्भल्भ हुन्छ, त्यो मनीले पछि एसेट्स किन्ने हो होइन। ओनरसिप विथ द लेजर लाइज ओभर द एसेट्स, हामीले जे सामान किनेर लिएर आउँछौँ त्यसमा हुन्छ। लिन विथ इज मिडियम टर्म फाइनेन्स, यो लङ टर्म या सर्ट टर्म जे पनि हुनसक्छ लोन होइन। अफ ब्यालेन्स सिट हुन्छ, लिज भयो भने हाम्रो ब्यालेन्स सिटमा देखिँदैन। लोन फाइनेन्स गरेर लिएर आएको छ भने एसेट्स पनि लाइबिलिटिज पनि देखिन्छ ब्यालेन्स सिटमा। ट्याक्स बेनिफिट टु पे टु लिज पेमेन्ट, लिज पेमेन्ट भनेको रेन्टमा पनि ट्याक्स बेनिफिट हुन्छ, इन्ट्रेस्टमा र डिप्रिसिएसनमा दुईतिर के हुन्छ यसको चाहिँ ट्याक्स बेनिफिट हुन्छ, ट्याक्स सेभिङ हुन्छ। यसरी चाहिँ हामीले के छ भने अब लोन लिएर आएर सामान किन्यो भने चाहिँ लोनमा नि ब्याजमा पनि ट्याक्स बेनिफिट हुन्छ, सामान किन्दाखेरि डिप्रिसिएसन हुन्छ, त्यो डिप्रिसिएसनमा पनि ट्याक्स सेभ हुन्छ, त्यो फाइदा हुन्छ।
यो अगाडिको युनिट 5 को म दिएको मैले अब स्टुडेन्टहरूलाई यो च्याप्टरसँग रिलेभेन्ट छैन है, युनिट 4सँग रिलेभेन्ट छैन, इन भयो।